सद्गुरु गुरुक नमस्कार दर्शक महानुभावहरु म चेतन नेपाल यहाँहरुलाई आगम एस्ट्रोलोजीमा हार्दिक स्वागत गर्दछौ। त दर्शक महानुभावहरु आज हामी तपाईहरुलाई भाग्यको बारेमा जानकारी दिदै छौ। त ज्योतिष शास्त्रले भाग्यको बारेमा के भन्छ, तपाईको भाग्य कहिले उदय हुन्छ, कतै तपाईको जन्म कुण्डलीमा महाभाग्यमानी योग त परेको छैन, आज हामी यस्तै महाभाग्यमानी योगको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। के तपाईँ पहिलोपल्ट हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, त्यसो हो भने हाम्रो च्यानललाई सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। त्यो दर्शक महानुभावहरू लागौँ आजको विषयवस्तुतर्फ। भाग्य, ज्योतिष शास्त्रले तपाईँको भाग्यको बारेमा विभिन्न तपाईँको थ्योरीहरू अथवा सिद्धान्तहरू दिएको छ। यसमा पनि यदि हजुरको भाग्यस्थान भनेको चाहिँ तपाईँको कुण्डलीको बाह्र भावमध्ये तपाईँको नवम स्थानलाई चाहिँ भाग्य स्थान भनेर विशेषता जानिन्छ, अनि यसमा पनि तपाईँको लग्न पञ्चम र भाग्यको मालिक चाहिँ केन्द्र अथवा त्रिकोणमा बसेको छ भने अवश्य पनि तपाईँलाई भाग्यमानी मान्छे हो भन्न सकिन्छ। यति मात्रै महाभाग्यमानी भनेर भन्न मिल्दैन, यसका विभिन्न क्राइटेरियाहरू हुन्छन्। आज त्यस्तै क्राइटेरियाहरू हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। यो भिडियो पुरा हेर्नुभयो भने अवश्य पनि तपाईँले आफ्नो जन्म पत्रिका या भनौँ कुण्डलीमा आफू महाभाग्यमानी योगमा जन्मेको छु या छैन भन्ने कुरा अवश्य तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त हजुर यसरी जन्मिँदाखेरिको समयमा यदि हजुरको जन्म कुण्डलीमा अथवा अन्तरिक्ष मण्डलमा कुनै पनि ग्रहहरू अस्त छैन अथवा ग्रहहरू जस्तो रूपमा हुनुपर्ने हो त्यस्तै अवस्थामा छ, डिग्री वाइज पनि तपाईँको एकदम एक्टिभ फर्ममा छ या भनौँ तपाईँको 10-20 डिग्रीको अन्तरमा फैलिएको छ भने अवश्य पनि अघि भने चाहिँ हजुर भाग्यमानी हुनुहुन्छ। त दर्शक महानुभावहरू, कस्ता मानिस चाहिँ महाभाग्यमानी हुन्छन् अथवा महाभाग्यमानी योगमा जन्मेका हुन्छन्? त यदि हजुर छोरा मान्छे हुनुहुन्छ र हजुरको जन्म चाहिँ तपाईँको दिउँसो अथवा डे टाइममा भएको छ अनि त्यसमा पनि तपाईँको लग्न अनि सूर्य र चन्द्रमा बिजोर या अड राशिमा छ भने अवश्य पनि हजुर महाभाग्यमानी योगमा जन्मिनु भएको छ। त्यस्तै यदि हजुर छोरी मान्छे हुनुहुन्छ भने यदि हजुरको जन्म तपाईँको नाइट टाइममा अथवा रातमा भएको छ अनि त्यसमा पनि तपाईँको लग्न सूर्य र चन्द्रमा चाहिँ तपाईँको सम राशि अथवा इवन राशिमा छ भने अवश्य हजुर महाभाग्यमानी योगमा जन्मिनु भएको छ। हजुर महाभाग्यमानी हुनुहुन्छ, हजुरको भाग्यले थोरै कर्म गर्नुभयो भने पनि अवश्य रूपमा तपाईँलाई चाँडै हाइट लिने या भनौँ चाँडै तपाईँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। यस्तो योगहरू प्राय मानिसको जन्म कुण्डलीमा विरलै पर्दछ दर्शक महानुभावहरू। तपाईँको 50,000 करिब 1-2 मात्रै यस्तो महाभाग्यमानी योगमा मानिसहरू जन्मेका हुन्छन्। यस्ता योगमा जन्मेका जातकले सानो परिश्रमले अथवा थोरै इनपुटले पनि तपाईँको धेरै आउटपुटहरू जेनेरेट गर्न सक्दछन्। त हजुरको जन्म पत्रिका या कुण्डलीमा भाग्य स्थानको भाव नवम भावमा सूर्य ग्रह गरेर बसेको छ भने अवश्य पनि हजुरको 22 उमेरमा भाग्य उदय हुन्छ। त्यस्तै हजुरको जन्म पत्रिकामा नवम भावमा तपाईँको चन्द्रमा गरेर बसेको छ भने अवश्य पनि तपाईँको 24 भाग्य उदय हुन्छ। त्यस्तै यदि हजुरको जन्म पत्रिकामा नवम स्थानमा मङ्गल ग्रह गरेर बसेको छ भने अवश्य पनि हजुरको 28 उमेरमा भाग्य उदय हुनेछ। त्यस्तै दर्शक महानुभावहरू, तपाईँको जन्म पत्रिकामा नवम भावमा तपाईँको शुक्र ग्रह गरेर बसेको छ भने अवश्य पनि हजुरको 18 या तपाईँको 26 भाग्य उदय हुन्छ। त्यस्तै हजुरको जन्म पत्रिकामा भाग्य स्थानको घरमा गएर तपाईँको बुध ग्रह बसेको छ भने अवश्य पनि तपाईँको 32 भाग्य उदय हुन्छ। त दर्शक महानुभावहरू, यदि हजुरको जन्म पत्रिकामा भाग्य स्थान अथवा नवम भावमा शनि ग्रह गरेर बसेको छ भने अवश्य पनि हजुरको 36 भाग्य उदय हुन्छ। शनि चाहिँ तपाईँको सूर्यबाट चाहिँ टाढा पर्ने भएको कारणले गर्दा यसको तपाईँको ट्रान्जिसनको पिरियड अथवा तपाईँको टाइम पिरियड चाहिँ अलिक ढिलो हुन्छ, त्यसैले तपाईँको 36 मात्र भाग्य उदय हुन्छ। त दर्शक महानुभावहरू, यदि हजुरको जन्म पत्रिकामा भाग्य स्थानमा तपाईँको सूर्य चन्द्रमा मङ्गल बुध शुक्र या शनि कुनै ग्रह बसेको छैन भने पनि तपाईँको भाग्य उदयको सीमाङ्कन हुन्छ। यसमा चाहिँ तपाईँको विशेष गरी यदि तपाईँको भाग्य स्थानको मालिक चाहिँ केन्द्रमा गएर बसेको छ भने अवश्य पनि तपाईँको बाल अवस्थामा नै भाग्य उदय हुन्छ।
त्यस्तै भाग्य स्थानको मालिक तपाईँको केन्द्रमा गएर बसेको छ भने अवश्य पनि तपाईँको युवा अवस्थामा भाग्य उदय हुन्छ। अनि त्यस्तै तपाईँको भाग्य स्थानको मालिक या भनौँ नवम स्थानको मालिक तपाईँको चाहिँ सोग्री या मित्र घरमा गएर बसेको छ भने अवश्य तपाईँको वृद्ध अवस्था अथवा आफ्टर तपाईँको 50-55 वर्षको उमेर पछाडि मात्र भाग्य उदय हुन्छ। यसरी तपाईँको भाग्य कहिले उदय हुन्छ अथवा तपाईँको जन्म पत्रिकामा महाभाग्यमा नि यो परेको छ कि छैन भन्ने कुरा तपाईँले अवश्य आफ्नो जन्म कुण्डली पल्टाएर हेर्नुभयो भने जानकारी पाउन सक्नुहुनेछ। आफूलाई निर्धुक्क भएर म महाभाग्यमा नि योगमा जन्मेको छु कि छैन भन्ने कुराहरू पत्ता लगाउन सक्नुहुनेछ। र अन्तमा दर्शक महानुभावहरू, मैले भने चाहिँ यदि हजुरको जन्म कुण्डलीमा कुनै पनि ग्रहहरू अस्त छैन, भाग्य स्थानको मालिक तपाईँको शुभ भावमा या भनौँ तपाईँको केन्द्र अथवा त्रिकोणमा गएर बसेको छ, त्यस्तै हजुरको लग्न र पञ्चम पनि शुभ भावमा गएर बसेको छ, त्यसमा पनि पापी ग्रहको दृष्टि छैन भने अवश्य पनि हजुर भाग्यमानी हुनुहुन्छ। र यसरी दर्शक महानुभावहरू, तपाईँको पुरुष र स्त्री अनि त्यसमा पनि तपाईँको डे र नाइटको टाइम, अनि यसमा अझ भन्ने हो भने तपाईँको लग्न सूर्य र चन्द्रमा तपाईँको विजय राशिमा छ या सम राशिमा छ, यसको आधारमा तपाईँको महाभाग्यमानी योग ज्योतिष शास्त्रमा छुट्याइएको हुन्छ। त दर्शक महानुभावहरू, यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक प्रस्तुतिहरू लिएर अवश्य पनि हामी आउने नै छौँ। यदि हजुरहरू हामीलाई प्रत्यक्ष रूपमा भेटेर आफ्नो चिना कुण्डलीहरू विश्लेषण गराउन चाहनुहुन्छ या वास्तु सेवाहरू रत्न सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई अफिस टाइममा फोन पनि गर्न सक्नुहुनेछ। भन्दै आजलाई भने म चेतन नेपाल बिदा माग्न चाहन्छु। धन्यवाद। सद्गुरु गुरु, नमस्कार।